नमस्कार कार्यक्रम बुद्धराइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलामा यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल वार्ता गर्ने गर्छौँ नेपालको हरेक राजनीतिक परिवर्तनमा शिक्षाको विषय जोडिएको हुन्छ र विशेष गरेर नेपालका कम्युनिस्ट पार्टीहरूले जनवादी शिक्षा र व्यवहारिक शिक्षा वैज्ञानिक शिक्षा भनेर नारा लगाउने गर्छन् तर त्यो व्यवहारमा वैज्ञानिक वा व्यवहारिक शिक्षा अझैसम्म आउन सकिरहेको छैन यसै सन्दर्भमा अहिले विप्लव नेतृत्वको नेकपा निकटको विद्यार्थी सङ्गठन कम्युनिस्ट विद्यार्थी अभियान भनेर सञ्चालन गरिरहेको छ र यो सन्दर्भमा माओको जन्म जयन्तीको अवसरमा देशव्यापी रूपमा विद्यार्थी सङ्गठनले जनप्रदर्शन समेत गरेका छन् आज हामी खासमा शिक्षा र विद्यार्थी राजनीतिको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ विप्लव नेतृत्वको नेकपा निकटको अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष चिरञ्जीवी ढकाल ढकालजी यहाँलाई स्वागत छ नमस्ते धन्यवाद अब यो खास गरेर कम्युनिस्ट निकटका विद्यार्थी सङ्गठनहरूले भन्ने वैज्ञानिक शिक्षा जनवादी शिक्षा वा जे भने पनि त्यो चाहिँ प्रयोगात्मक शिक्षा चाहिँ कार्यान्वयन हुनुपर्छ भनेर सधैँ भनिरहने तर त्यो कहिले पनि कार्यान्वयन नहुने यो कस्तो खालको नारा हो यो यहीँबाट प्रारम्भ गरौँ न छलफल एकदमै सही प्रश्न गर्नुभयो यहाँले यो चाहिँ नि अब हामी त विद्यार्थी सङ्गठनमा काम गर्छौँ विद्यार्थी राजनीतिमा काम गर्छौँ र हामीले नेपालको जो सत्तामा बसेका छन् शासकहरू छन् उहाँहरूलाई हामीले विगतदेखि नै हामीले भन्दै आएको कुरा के हो भने यो देशको शिक्षा चाहिँ हाम्रो आफ्नो जनता र हाम्रो राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्न सक्ने खालको शिक्षा दिनुपर्दछ त्यो शिक्षा भनेको के हो भने त्यो शिक्षा यहाँले भन्नुभयो जस्तो त्यो वैज्ञानिक शिक्षा हो त्यो समाजवादी शिक्षा हो अहिले हामीले वैज्ञानिक समाजवादी शिक्षा भनेका छौँ होइन जनवादी शिक्षाले मात्रै पनि हामीलाई पुग्दैन किनभने अहिलेको विश्वमा जुन प्रकारको विज्ञान प्रविधिको विकास भएको छ त्यस कारणले त्यो समेतलाई दृष्टिगत गर्दाखेरि हाम्रो देशको आवश्यकताको विषय मात्रै भएन होइन हाम्रो देशको आवश्यकताको विषय मात्रै भएन अब त विश्वलाई नै चाहिँ मेन पावर सप्लाई गर्न सक्ने विश्वका चाहिँ विज्ञान र प्रविधिलाई क्याच गर्न सक्ने खालको शिक्षा चाहिँ अहिले दिनुपर्छ भनेर हामीले भन्दै आएका छौँ यो विषयमा धेरै विषयहरूमा सरकारसँग हामीले चाहिँ आन्दोलन पश्चात सहमति पनि गरेका छौँ तर हामी सबैको विडम्बना भन्नुपर्छ त्यो सहमतिको अन्तिम बुँदा मात्रै कार्यान्वयन भएको छ अहिलेसम्म अब जसरी खाजु अब यो यो खालको मागहरू राख्ने अथवा वैज्ञानिक जनवादी शिक्षा भनेर हामी नारा लगाउने तर त्यही पार्टी जो चाहिँ यही वैज्ञानिक शिक्षा अथवा समाजवादी शिक्षा ल्याउँछौँ भनेर एक प्रकारको जनयुद्धै गरेको पार्टीकै नेतृत्वकर्ताहरू सत्तामा पुग्दा पनि आएन नि त फेरि त्यो आएन त्यो त्यही त यो एउटा त्यो भएन नै हामीले भने पनि भएन नै भनेका छौँ यो विडम्बनापूर्ण कुरा भयो कि होइन किन हामीले यो भयो भन्नुहुन्छ भने यो त नेताहरूमा जुन प्रकारको इच्छा शक्ति जुन प्रकारको इमान्दारी त थियो नि आफूले भनेको कुरा पुरा गर्नुपर्छ भन्ने इमान्दारी त हाम्रा देशका नेताहरूमा नदेखिसके पछाडि नेताहरू नै बेइमान भएपछि एउटा कुरा बोल्ने र अर्को कुरा लागू गर्ने भन्ने भइसके पछाडि हामीले भने जस्तो शिक्षा प्राप्त गर्न सकेका छैनौँ हामीले त्यस कारणले पनि हामी सङ्घर्षमै छौँ आन्दोलनमै छौँ अब जब जति बेलासम्म माग पुरा हुँदैन अब त्यो बेलासम्म आन्दोलन गर्ने सङ्घर्ष गर्नुको त विकल्पै भएन अब जस्तो नि अब यो वैज्ञानिक शिक्षा अथवा हामीले चाहिँ अब विज्ञान आविष्कारको युगमा प्रवेश गर्यो भनिरहेछौँ हामी कम्युनिस्ट त्यो सत्ता अथवा कम्युनिस्ट राजनीतिले त्यसलाई स्थापित गर्छौँ त भनिरहेछौँ तर पुँजीवादी देश युरोपका कतिपय देशहरू जहाँ चाहिँ प्रजातान्त्रिक दलहरूले राजनीति गरिरहेका छन् र त्यही देशमा चाहिँ वैज्ञानिकहरू आविष्कार हुने हामी चाहिँ कम्युनिस्ट देश भन्ने तर त्यो नारा मात्रै वैज्ञानिक भइरह्यो कि त्यो कसरी हामीले त्यसलाई तुलना गर्ने यस्तो होइन वास्तवमा यो देशमा कम्युनिस्ट भन्ने नै भएनन् कि जस्तो अहिले कम्युनिस्टको दुई तिहाई सरकार छ भन्ने छ नि हाम्रो दावा र हाम्रो च्यालेन्ज के छ भने अहिले केपी ओली प्रचण्डहरू उहाँहरू कम्युनिस्ट अब रहनु भएन भनेको कि उहाँहरू कम्युनिस्ट होइन उहाँले कम्युनिस्टले गर्ने कर्म गर्नुभएको छैन कि त्यस कारणले उहाँहरू कम्युनिस्ट नै नभइसके पछाडि असली अर्थमा कम्युनिस्टै नभइसके पछाडि अब उहाँहरूले कम्युनिस्टले भने जस्तो चाहिँ नि जनवादी शिक्षा समाजवादी शिक्षा उहाँहरूले दिनुहुन्छ भन्ने त त्यो सम्भावनै रहेन नि पहिलो कुरा त उहाँहरू कम्युनिस्ट नै भएन कम्युनिस्ट नभइसके पछाडि कम्युनिस्टले भने जस्तो गर्ने कुरा पनि त भएन भन्न त सबैले त्यही भन्छन् अब तपाईँ विगतमा चाहिँ माओवादीले एमालेलाई कम्युनिस्ट होइन भन्यो तर एमालेसँग एकीकरण भयो अहिले चाहिँ अब विप्लव नेतृत्वको तपाईँ नेकपा निकटको विद्यार्थी सङ्गठन तपाईँहरूले पनि फेरि
अहिलेको पनि यो कम्युनिस्ट होइन भन्दै हुनुहुन्छ, तपाईँहरू कम्युनिस्ट हो भन्ने आधार के त, कसरी पत्याउने जनताले? न हामी त हामीले भनेका छौँ नि, हाम्रो विचारमा हेर्नुभयो भन्छ, हामीले हाम्रो विचारलाई प्रष्टताका साथ अगाडि सारेका छौँ। हाम्रो कार्यविधि, हाम्रो चाहिँ कार्यक्रमहरू यहाँले हेर्नुभयो हुन्छ, हामीले त सबै कम्युनिस्ट मूल्य मान्यता अनुसारै चाहिँ जनताको सेवा गर्ने, जनताप्रति समर्पित हुने काम हामीले गरिराखेकै छौँ। त्यस कारणले हामीले आफूलाई, हामीले जनताले हामीलाई भने हुन्छ होइन, कम्युनिस्टको नीति निर्देशन र कार्यक्रम अनुसारै हामीले आफूलाई अगाडि बढाइराखेका छौँ होइन। त्यो कुरा यहाँले पनि देख्नुहुन्छ, जनसेवामा हामीहरू लागेका छौँ, विद्यार्थीहरूको यो देशका चाहिँ जातीय क्षेत्रीय लिङ्गीय वर्गीय रूपमा उत्पीडनमा परेका जनताको, जनसमुदायहरूको चाहिँ नि पक्षमा चाहिँ निरन्तर पार्टीले र विद्यार्थी सङ्गठनले काम गरिराखेकै छ इमान्दारीपूर्वक। त्यो भएर हामी कम्युनिस्ट हौँ भन्न हामीलाई कुनै पक्षता पनि छैन। तर यस्तो हो, तपाईँहरू सत्तामा हुनुहुन्न, सत्ताभन्दा बाहिर रहँदा त्यो भन्न सहज छ, तर सत्तामा गइसकेपछि त्यो चाहिँ फेरि के हुन्छ भन्ने कुरा चाहिँ त्यति ग्यारेन्टी छैन, नेपाली जनताले पत्याउने आधार बनिया छैन नि त। होइन, त्यो चाहिँ हो, किनभने हिजो आफूलाई एकदम खुङ्खार कम्युनिस्ट भन्ने प्रचण्डहरू, एकदम क्रान्तिकारी भन्ने प्रचण्डहरू पनि अहिले केपी ओलीलाई त चाहिँ नि संशोधनवादी भन्नुहुन्थ्यो उहाँहरू, अहिले केपी ओलीकै शरण लिन जानुभएको छ, उहाँहरूकै केपीकै चाहिँ टाङमुनि गरेर छिर्नु भएको छ होइन। त्यस कारणले तपाईँले भने जस्तो त हो फेरि, तर फेरि कम्युनिस्ट त कम्युनिस्टै हुन्छ नि, कम्युनिस्ट हुन्छ, सत्ताभन्दा बाहिर बसे पनि कम्युनिस्ट हुन्छ, सही कुरा चाहिँ। तर त्यो शासन पद्धति अथवा त्यो समाजको चरित्रले पनि फेरि निर्धारण गर्ला? होइन, त्यस्तो गर्दैन, समाजको चरित्रले निर्धारण गर्ने कुरा होइन कि, बरु समाज कस्तो बनाउने, आफ्नो जनता कस्तो बनाउने, कस्तो संस्कारले देशलाई हुर्काउने बढाउने भन्ने कुरा त त्यो त राजनीतिक नेतृत्वहरूले, सच्चा कम्युनिस्टहरूले चाहिँ त्यसलाई चाहिँ विधिबाट चाहिँ सञ्चालन गर्ने कुरा चाहिँ हुन्छ। अब जस्तो विद्यार्थी भनेको एकदमै ऊर्जाशील, अध्ययनशील होइन, ती विद्यार्थीहरूको मानस पटल कस्तो बनाउने भन्ने ले चाहिँ भोलिको भविष्य निर्धारण गर्छ। अहिले तपाईँहरू चाहिँ कम्युनिस्ट विद्यार्थी अभियान भन्दै हिँड्नु भएको छ। हजुर, अब नेपालमा कम्युनिस्टहरूको विचारलाई धेरै बुझाउन खोजियो, कतिपय विद्यार्थीहरूले आफ्नो विद्यार्थी राजनीतिदेखि नै आफ्नो जीवनको पुरै कालखण्ड त्यो कम्युनिस्ट आन्दोलनमा बिताए, तर समाजमा जे त्यो कम्युनिस्ट आन्दोलनले जे खालको अपेक्षा गरेको त्यो त प्राप्त हुन सकेन, एउटा पुस्ताले चाहिँ आफ्नो जीवन त्याग्यो। अब तपाईँहरू फेरि कम्युनिस्ट विद्यार्थी अभियान भन्दै हिँड्नु भएको छ, यो अभियानले पनि त्यो पुस्ताको जीवनलाई मात्रै व्यथित गराउने काम गर्छ कि साँच्चैकै कम्युनिस्टले चाहिँ परिवर्तनै गराउँछन् भन्ने आशा पनि जगाउँछ? आशा जगाउँछन्, कम्युनिस्टहरूले निराशालाई आशामा बदल्नुपर्छ, र अहिले हामीले पनि त्यही गरिराखेका छौँ। जनता पुरै निराश छ नै, त्यो निराश भएको जनतालाई निराश नहुनुहोस् तपाईँहरू, नेपालमा फेरि पनि एउटा प्रकारको रक्त सञ्चार, आशाको केन्द्रबिन्दु बनेर हाम्रो पार्टी अगाडि बढाएको छ, हाम्रो सङ्गठन अगाडि बढाएको छ। अब हामीले कम्युनिस्ट विद्यार्थी अभियान अहिले भनेका छौँ, यसका भन्नुका केही कारणहरू छन् कि, किनभने यो देशमा नक्कली कम्युनिस्टहरूको एकदम बिगबिगी भयो कि, को सक्कली कम्युनिस्ट, को सही कम्युनिस्ट हो विचार र व्यवहारले, को कम्युनिस्ट होइन भन्ने कुरा चाहिँ जनतालाई ठुलो भ्रम दिइराखिएको छ। तपाईँ हेर्नुहुन्छ, हाम्रो कम्युनिस्टको सरकार छ, कम्युनिस्टको सत्ता छ भनेर केन्द्रबाट अहिले चाहिँ ठुल्ठुला चाहिँ तपाईँको नाराहरू, विज्ञापनहरू, आफू कम्युनिस्ट भएको विज्ञापन गरिरहनु भएको छ नि उहाँहरू, ठुल्ठुला होर्डिङ बोर्डहरूमा, पत्र पत्रिकाहरूमा, टेलिभिजनहरूमा उहाँहरूले चाहिँ होइन, अब चाहिँ करोडौँ रुपियाँ खर्च गरेर म कम्युनिस्ट हो है, म समाजवाद ल्याउँछु है भनेर जसरी उहाँहरूले विज्ञापन गर्नुभएको छ, विज्ञापन गरेर त कम्युनिस्ट भइँदैन, त्यो त व्यवहारमा कस्तो प्रकारको प्र्याक्टिस गरिराखेका छौँ हामीले, कस्तो नीति लिएका छौँ र कस्तो प्र्याक्टिस गरिराखेका छौँ भन्ने कुराले चाहिँ कम्युनिस्ट हो कि होइन भन्ने कुराको निर्धारण हुने हो। त्यो एउटा हामीले के गर्यौँ भने यो कुरालाई चिर्नुपर्छ। विद्यार्थी सङ्गठन सबभन्दा, यहाँले अघि भन्नुभयो, एकदम जुझारु र सशक्त विद्यार्थी सङ्गठन, विद्यार्थी युवाहरू हुनुले नै हामीले त्यसको चाहिँ जिम्मेवारी लिनुपर्छ, र नेपालमा को सही कम्युनिस्ट हो, को गलत कम्युनिस्ट हो, कसले कम्युनिस्टको नाममा जनताका विरुद्ध षड्यन्त्र गरिराखेका छन्, जनताका असली चाहिँ कम्युनिस्टहरू को हुन् भन्ने कुरा चाहिँ अब डिमार्केसनमा जानुपर्छ, अब को सही र को गलत हो भन्ने कुरा चाहिँ त्यो बहसमा लानुपर्छ भनेर हामीले भनेको, विद्यार्थीहरूलाई बहसमा ल्याउनको लागि गरिएको यो अभियान हो। एकदमै एकदमै बहसमा ल्याउने, किन कम्युनिस्ट बन्नुपर्छ, के कम्युनिस्ट चाहिँ नि चाहिँ भनेर हुने कुरा हो, विज्ञापन गरेर कम्युनिस्ट भइने कुरा हो होइन, त्यस कारणले के गरेपछि मात्रै कम्युनिस्ट भइन्छ भन्ने कुरा चाहिँ हामीले एउटा चाहिँ ठुलो राजनीतिक र वैचारिक चाहिँ तपाईँको छलफल होस् देशमा, एकपटक चाहिँ देश पुरै देशमा चाहिँ देशका युवा विद्यार्थीहरूले सही कम्युनिस्ट के हो होइन, असल कम्युनिस्ट कसरी भइन्छ भन्ने कुरा एउटा बहसमा जाओस् र कोही कतै भ्रममा नपरोस्, कसैको विज्ञापनको चाहिँ नि तपाईँको शिकार कोही नहोस्, सही कम्युनिस्ट र सही कम्युनिस्ट विद्यार्थी सङ्गठनमा चाहिँ विद्यार्थीहरूलाई गोलबद्ध गर्न सकौँ भन्ने एउटा मुख्य यसको चाहिँ राजनीतिक वैचारिक चाहिँ ध्येयका साथ
हामीले अहिले यो कम्युनिस्ट विद्यार्थी अभियान सञ्चालन गरेछौं अब जस्तै ढकाल ज्यू अब संविधान बनेपछि एक खालको स्थिरता अथवा देशमा चाहिँ सबै प्रकृतिको जे खालको अभावहरु थियो त्यो पूरा हुन्छ भन्ने एउटा अपेक्षा थियो र अहिले सरकारले त्यसलाई पूरा गर्छौं भनेर उहाँहरुले विभिन्न कार्यक्रमहरु ल्याइरहनु भएको छ तर अब तपाईहरुले त्यसलाई अविश्वास गर्नु भएको छ यो कम्युनिस्टको सरकार होइन भन्दै हुनुहुन्छ यसले केही गर्न सक्दैन भन्दै हिँडिरहनु भएको छ ल तपाईले भन्नुस् न गरे त छैन नि अहिले त कानुन भन्ने के छ हैन उहाँहरुलाई आरोपको कुरा हैन उहाँहरुलाई हामीले आरोप गरे हैन उहाँहरु त आफै गलत सिद्ध हुँदै हुनुहुन्छ जस्तो शिक्षाकै कुरा गर्दा तपाईलाई राम्रोसँग थाहा छ संविधानको धारा 31 को क खमा उहाँले के लेख्नु भएको छ निशुल्क शिक्षा लेख्नु भएको छ नि आधारभूत शिक्षा चाहिँ अनिवार्य र निशुल्क लेख्नु भएको छ अनि माध्यमिक शिक्षा चाहिँ अनिवार्य लेख्नु भएको छ उहाँहरुले लेखेको ल मलाई देखाइदिनुस् त भाइ हैन उहाँहरुले लेख्नु भएको कुरा संविधानमा लेखेको कुरा नेपाल अधिराज्य भरि बोर्डिङ स्कुलको कुरा छोड्दिनुस् त्यो सम्भावना छैन कुनै एउटा सरकारले चलाएका सरकारी शिक्षालयहरु छन् जो चाहिँ अहिलेको संविधानले चाहिँ भनेको कुरा लागू भएको निशुल्क शिक्षा लागू भएको नेपाल भरि कुनै एउटा शैक्षिक संस्था छ म च्यालेन्ज गर्छु सरकारलाई म भन्छु उहाँहरुलाई देखाउनुस् तपाईहरु त्यसले जनतालाई यस्तो ढाट्ने अहिले तपाई हेर्नुस् यो देशका मन्त्री र प्रधानमन्त्रीहरु शैक्षिक क्षेत्रका चाहिँ माफियाहरुले घुमफिर गराउँछ डिनर पार्टीहरू चलाउँछन् हैन तिनीहरूले सिलाइदिएको कोट लाएर हिँड्छन् यिनीहरू अनि त्यसपछि जनतालाई बेकुफ बनाउन जे कुरा लेख्दै पनि हुने जे कुरा भन्दै पनि हुने तर त्यो कुरा व्यवहारमा लागू गर्नुपर्छ अब जस्तो विद्यार्थी संगठनहरूले पनि राजनीतिक मुद्दालाई बढी प्राथमिकता दिने जस्तो तपाईहरूले पनि अहिले कम्युनिस्ट विद्यार्थी अभियान चलाउनु भएको छ तर निशुल्क शिक्षा नपाएको विद्यार्थीहरूले पढ्न नपाएको विषयलाई चाहिँ किन त्यो एजेन्डामा राख्नु भएको यो चाहिँ यसको मुख्य चाहिँ अभियानको नारा भयो कम्युनिस्ट विद्यार्थी अभियान 2075 यसको यो शीर्षक भयो तर योभित्र हामीले थुप्रै चाहिँ त्यहाँ प्रोग्रामहरू बनाएका छौँ जस्तो त्यहाँभित्रको चाहिँ राजनीतिक वैचारिक काम भनेर डिफाइन गरेका छौँ सङ्गठन सम्बन्धीको काम भनेर डिफाइन गरेका छौँ त्यसपछि शैक्षिक कामहरू तपाईँले भने जस्तो शैक्षिक कामहरू सरकारी शिक्षालयहरूमा चाहिँ सुधारका काम के गर्न सकिन्छ टोयलेटहरू सरसफाइ गर्ने वाल पेन्टिङहरू गर्ने कलेजहरूलाई रङरोगन गर्ने चिटिक्क बनाउने त्यो त छ कि तर विद्यार्थीहरूको मूल विद्यार्थी सङ्गठन यो तपाईँहरूको मात्रै होइन कि आम विद्यार्थी सङ्गठनहरूले शैक्षिक मुद्दालाई भन्दा राजनीतिक मुद्दालाई नै बढी प्राथमिकता दिए नेपालमा किन होला किन यस्तो भयो यो कुरा साँचो कुरा पनि हो किनभने फेरि शिक्षा मात्रै सबै कुरा होइन नि शिक्षालाई नेतृत्व चाहिँ फेरि पोलिटिक्सले राजनीतिले गरिराखेको हुन्छ त्यस कारणले पनि के हुन्छ भने राजनीतिक व्यवस्था कस्तो छ भन्ने कुराले चाहिँ त्यो देशको कस्तो शिक्षा प्रणाली चाहिँ बनाउने भन्ने कुराको निर्धारण गर्छ गर्ने मूल चाहिँ राजनीति हो त्यस कारण राजनीतिलाई सुधार्नुपर्छ भन्ने तपाईँहरू एकदमै किनभने यहाँले विगतमा तपाईँले हेर्नुभयो भने विद्यार्थी आन्दोलन शैक्षिक आन्दोलनमा मात्र केन्द्रित छैन नि राजनीतिक परिवर्तनमा पनि विद्यार्थीहरूले ठुलो चाहिँ भूमिका निर्वाह गरेका छन् नेपालको तपाईँको चाहिँ 4 सालको जयतु संस्कृतम आन्दोलनदेखि होइन अथवा अझै त्योभन्दा अगाडि प्रजा परिषदको नेपालमा पहिलो पार्टी स्थापना भएदेखि त्यो बेला पनि गङ्गालालहरू धर्मभक्त माथेमाहरू उहाँहरू विद्यार्थी नै हुनुहुन्थ्यो त्यसैले नेपालको समग्र राजनीतिक आन्दोलनमा पनि विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका छ विगतको महान जनयुद्ध जनआन्दोलन सबैतिर युवा विद्यार्थीहरूको भूमिका चाहिँ छ फेरि होइन त्यस कारणले त्यो आवश्यक थियो थिएन भन्ने भन्दा पनि त्यो अति आवश्यकै विषय थियो किनभने राजनीतिले नै शिक्षा कस्तो बनाउने भन्ने कुराको निर्धारण गर्ने भएकोले त्यसले शिक्षा शैक्षिक आन्दोलन चाहिँ राजनीतिक आन्दोलनबाट अछुतो बन राख्नुपर्छ चोखो गर्नुपर्छ विद्यार्थीले खालि शैक्षिक कुरा मात्रै गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो नबुझेको कुरा हुन्छ अब जस्तो नि ढकालज्यू अब तपाईँले अघि शिक्षाको कुरा गर्नुभयो अहिले सामुदायिक विद्यालयहरू खास गरेर विद्यालय तहको शिक्षाको कुरा गर्दाखेरिमा हाम्रा नेपालका सामुदायिक विद्यालयहरू अङ्ग्रेजी माध्यमको पढाइ नगर्दासम्म त्यो विद्यालयको गुणस्तर वृद्धि नहुने वास्तव गलत कुरा हो सामुदायिक विद्यालयहरू जसले अङ्ग्रेजी माध्यम पढाएपछि मात्रै उसले गुणस्तर वृद्धिको सूचक मानिरहेको छ यो कुरा एकदम गलत हो यो गलत मात्र होइन यो 100% गलत कुरा हो किनभने अङ्ग्रेजी पढाएर चाहिँ गुणस्तरीय शिक्षा हुन्छ भन्ने कुरा यो कुन चाहिँ यो महामूर्खले भनेको कुरा हो यो कोही कतै नमिल्ने कुरा हो सबभन्दा ठुलो कुरा के हो भने तपाईँ हेर्नुहोस् चाइनामा 1976 त्यहाँ अध्ययन सुरु भयो चाइनामा इङ्ग्लिस अङ्ग्रेजी अलिअलि त थियो तर मासमा चाहिँ इङ्ग्लिस शिक्षा लाने कि अङ्ग्रेजी शिक्षा लाने कि नलाने भनेपछि ठुलो डिबेट हो 5 वर्ष लगाएर त्यहाँ चाहिँ तपाईँको अनुसन्धान गरियो हाम्रो विद्यालयहरूमा अङ्ग्रेजी शिक्षा पढाउँदाखेरि त्यसले राम्रो चाहिँ गर्छ कि नराम्रो गर्छ भनेर रिसर्च गराएको छ अरबौँ रुपियाँ फन्डिङ गरेर रिसर्च गरेपछि मात्रै ल अङ्ग्रेजी शिक्षा पढाउँ भनेपछि कतिलाई पढाउने कति कक्षासम्म पढाउने
भन्ने कुराको चाहिँ डिफाइन गरेर तपाईको बेलायतबाट नेटिभ चाहिँ इंग्लिश स्पिकरहरु भन्छ त्यहाँको चाहिँ रहिथाने चाहिँ अंग्रेजी बोल्ने मान्छेहरु टीचरहरु लिएर आएर चाहिँ जहाजका जहाज लिएर त्यसपछि चाहिँ राखियो त्यहाँ इंग्लिश चाहिँ शिक्षाको व्यवस्था गरियो त्यहाँ ल्याङ्ग्वेज भन्ने कुरा के हो भने त्यो चाहिँ नि प्रत्यक्ष देशको चाहिँ परिवर्तनसँग देशको विकाससँग जोडिएको कुरा हुन्छ त्यहाँले हजुरको भरमा अहिले त हामी विडम्बना देख्छौँ अहिले त देशै भर छ नि यो समस्या देशैभरि छ त्यहाँले हामीले अहिले मुख्य रूपमा यहाँले भन्नुभएको छ हामीले के भनेका छौँ भने यो अङ्ग्रेजी शिक्षाको नाममा त अब त कस्तो छ भने सरकारी शिक्षालयहरूमा पनि दुई प्रकारको शिक्षा छ चाहिँ यो चाहिँ नेपाली भाषामा पढ्ने नेपाली मिडियममा पढ्नेहरूले तपाईँको थोरै पैसा तिर्ने अङ्ग्रेजी मिडियममा पढ्नेहरूले धेरै पैसा तिर्ने यो त सरकारी स्कुलमै यस्तो आइसक्यो आइसक्यो यो तमाम त्यस कारणले यो विकृति हो त्यस कारणले यसको अन्त्य गर्नुपर्छ अब जस्तो निजी विद्यालयहरूप्रति चाहिँ खास गरेर अलिकति जो विद्रोही शक्ति देखिन्छ नि विद्रोही राजनैतिक पार्टी निकटको विद्यार्थी सङ्गठनहरू चाहिँ अब निजी विद्यालय सधैँ त्रासमा हुने सरकारले चाहिँ निजी विद्यालय खोल्न दिइरहने तर निजी विद्यालय सङ्घ विद्यालयहरू डराउने भनेको त्यस्तै विद्रोही शक्ति निकटका विद्यार्थी सङ्गठन उहाँहरूलाई त तपाईँहरूको निजी विद्यालयप्रतिको धारणा चाहिँ के हो हामीले निजी विद्यालयका सञ्चालकज्यूहरूलाई हामीले भनेका छौँ कतिपय इमान्दार तरिकाले पनि चलाउनु भएको छ कतिपयको त अब चाहिँ बदमासी पनि छ त्यो हामीले बुझेकै कुरा छ हामीले उहाँहरूलाई के भनेका छौँ भने तपाईँहरू पेसा व्यवसाय बदल्नुहोस् न अहिले शिक्षा निजी शिक्षाले चाहिँ के भएको छ भने यति डरलाग्दो तरिकाले नेपालमा अगाडि बढाएको छ कि यसलाई चाहिँ तपाईँको अहिले अघि मैले भने नि निजी शिक्षाका सञ्चालकहरू अब यो देशमा मन्त्री र प्रधानमन्त्री फेर्ने हैसियतमा पुगे त्यो त राज्यको कमजोरी होला नि व्यवसाय गर भनेर राज्यले स्वीकृति दिएपछि उहाँहरूको के गल्ती त्यो त राज्यले नियमन गर्नु पर्ला त्यो त राज्यको कमजोरी त भयो भयो राज्यको कमजोरी हो यसमा त्यस कारणले नै हामीले त यो राजनीतिक व्यवस्थासँगै लडिराखेका छौँ नि त अहिले मुख्य हिसाबले तर सञ्चालकहरूलाई पनि हामीले के भनेका छौँ भने तपाईँहरू पेसा व्यवसाय बदल्नुहोस् शिक्षा भनेको यो सेवा गर्ने ठाउँ हो यो व्यापार गर्ने ठाउँ होइन व्यापार गर्ने र चाहिँ अहिले कस्तो विकृति छ भने चाउचाउ फ्याक्ट्रीमा चाहिँ सोचे जस्तो प्रशस्त नाफा नदेखेपछि अनि स्कुल कलेज खोले मान्छेहरूले स्टिल फ्याक्ट्रीमा अरू थुप्रै चाहिँ उद्योग धन्दा कल कारखानाहरूमा सोचे जति नाफा नभएपछि अनि के गर्ने सजिलाका लागि छिट्टै थुप्रै पैसा कमाइन्छ भनेर स्कुल कलेजहरू खोल्न थाले अभिभावकहरूलाई यति ठुलो आर्थिक शोषण चाहिँ उहाँहरूले गरिरहनु भएको छ डरलाग्दो शोषण छ त्यस कारणले गर्दाखेरि हामीले के भन्यो भने निजी शिक्षाको नेपालबाट अन्त्य हुनुपर्छ र सञ्चालकज्यूहरूलाई हामीले के भनेका छौँ भने सर तपाईँ स्कुल कलेजहरू बेच्नुहोस् अर्को के गर्नुहोस् अर्को के गर्नुहोस् तपाईँ टुरिज्ममा लगानी गर्नुहोस् तपाईँ हाइड्रो पावरमा लगानी गर्नुहोस् तपाईँ अर्को केहीमा लगानी गर्नु न तपाईँलाई शिक्षामै व्यापार गर्नुपर्छ तपाईँलाई त बिजनेस चाहियो नि पैसा कमाउनु पर्यो हो नि शिक्षामै किन पैसा कमाउनुपर्छ तपाईँलाई अन्त व्यापार गरे हुँदैन त्यस कारण तपाईँहरू आफ्नो पेसा व्यवसाय तपाईँहरू सिफ्ट गर्नुहोस् है भनेर तपाईँहरूले त्यो भनिसक्नु भएको छ अनि जस्तो विद्यार्थी सङ्गठनसँग सधैँभरि त्रास हुने चन्दा आतङ्क पनि विद्यार्थी सङ्गठनले गर्ने अथवा कहिलेकाहीँ क्रान्तिका कुरा गर्ने तर निश्चित केही रकम प्राप्त गरेपछि चन्दा प्राप्त गरेपछि चाहिँ त्यो बार्गेनिङमा चाहिँ त्यो मुद्दा नै छोड्ने गरेको पनि विगतमा विद्यार्थी सङ्गठनले यस्तो गरिरहेछन् हो तपाईँले भन्नुभएको जस्तो विगतमा त्यो थियो अब तपाईँहरूले चाहिँ तपाईँहरूले के गर्नुहुन्छ अब होइन हामीले के भनेको छ हामीले सही कुरा उठाउँछौँ सही आन्दोलन सही विषय हामीले उठाउँछौँ र त्यसलाई पैसामा लगेर टुङ्ग्याउने भन्ने कुरा छ खोइ यो त अब हामीले त भोग्या पनि छैनौँ हामीलाई त्यस्तो बाहिर सुनिन्छ खालि मिडियाहरूमा जाँदाखेरि पत्रकारज्यूहरूले नै त्यो त फेरि यस्तो सञ्चालकहरूले भन्नुहुन्छ उहाँहरूले त्यो रसिदै देखाएर पनि त्यस्तो खालको कुरा गर्नुहुन्छ त्यो होइन अब जस्तो अब तपाईँहरूको विद्यार्थी सङ्गठनको कुरा गरौँ अहिले नेकपाभित्रको विद्यार्थी सङ्गठन बाहेक भातृ सङ्गठनहरूमा पनि थुप्रै खालको विवादहरू देखिएको छ यद्यपि त्यो मिडियामा आएको थियो जस्तो अहिले प्रकाण्डजीले आफ्नै छोरालाई कोषाध्यक्ष बनाएको विषयले पनि निकै चर्चा पायो र तपाईँ अहिले अध्यक्ष हुनुभएको छ यो अखिल क्रान्तिकारीभित्र पनि के नेतृत्वको विषयमा विवाद भएको होइन हाम्रोमा पनि त्यस्तो विवाद छैन यो एकदम गलत कुरा हो कि जो अहिले तपाईँले भन्नुभयो प्रवक्ता कमरेडको विषयमा यो प्रवक्ता कमरेडको विषय होइन यो पार्टीको थाई कमिटीले स्थायी कमिटीले पार्टीले सिसीले केन्द्रीय समितिले डिसिजन गरेको विषय हो कुनै एकजना व्यक्ति विशेषले डिसिजन गरेको विषय हो कदापि होइन अब खास गरी कस्तो छ भने जब हामी हाम्रो पार्टी हाम्रो सङ्गठन अझै बढी एकताबद्ध हुन्छौँ जति बढी हामी चाहिँ एक ढिक्का भएर चाहिँ नि नेपालको विद्यार्थी आन्दोलन र राजनीतिक आन्दोलनमा समर्पित हुँदै जान्छौँ त्यति नै बढी हाम्रा विरुद्ध षड्यन्त्रहरू चाहिँ नि अहिले बजारमा गर्न खोजिराखेको छ
त्यसकारण अहिले तपाईले जे विषय भन्नुभयो यो चाहिँ स्वतन्त्र भन्दा अरुको केही कुरा हैन स्वतन्त्र मतलब त्यो चाहिँ त्यो पार्टी भित्रबाट आको कुरा हो नि त यो त फेरि त्यही भित्र गेले केहीले चाहिँ विरोध गरेको जस्तो तपाई आफै पनि राजनीतिबाट विद्यार्थी राजनीतिबाट टाढा हुँदै हुनुहुन्थ्यो भन्ने कुरा पनि आको थियो फेरि तपाई फर्किनु भयो हैन म विद्यार्थी आन्दोलनमा टाढा भएको भए त आन्दोलन हैन राजनीतिक राजनीतिबाट टाढा भयो राजनीतिमा त हुनुहुन्थ्यो कि भन्न खोजेको विद्यार्थी राजनीतिबाट यदि अहिले तपाईहरुसँग कुनै त्यस्तो विवाद केही छैन हिजो पनि थिएन अहिले पनि छैन पार्टीले चाहिँ डिसिजन गरेको कुरा हो त्यसमा चाहिँ नि सबै कमरेडहरु खुसी हुनुहुन्छ हामी एकदम युनिफाइड भएर लागेका छौ देशभरि राम्रो गा छ सायद नेपालको विद्यार्थी आन्दोलनमा यति शक्तिशाली चाहिँ नि विद्यार्थी संगठन र आन्दोलन यति एकताबद्ध चाहिँ तपाईको संगठन हुन्छ नि यो अरु कुनै विद्यार्थी संगठनमा छँदा पनि छैन र यो बन्न पनि सक्दैन यस्तो खालको चाहिँ नि एउटा राजनीतिक वैचारिक स्तर र चाहिँ सैद्धान्तिक एकता र व्यवहारिक एकता हाम्रो संगठनमा छ अब हामी कुरा गर्ने अन्तिममा पनि छौ खास गरेर अहिलेका विद्यार्थीहरु जो प्लस 2 गरेपछि पनि उनीहरुको सपना विदेशी हुन्छ अथवा जो बेरोजगार युवाहरु हुनुहुन्छ उहाँहरु पनि विदेशी जानुपर्ने बाध्यता यस्तो देखिएको छ उहाँहरुको सपनाको देश यो नेपाल होइन कि विदेशै देखिराको छ अब यसलाई रोक्ने गरेर तपाईहरुले विद्यार्थीहरुलाई यो देशमै केही गर्न सकिन्छ भन्ने उत्साह जगाउने गरेर कसरी काम गर्नुहुन्छ कसरी विद्यार्थीहरुलाई तपाईहरुले यो देशमै सम्भावना छ भनेर भन्न सक्नुहुन्छ एकदमै अहिले हामीले के भनेका छौ भने देशैभरि एउटा छलफल चलाएका छौ हामीले कि नेपालको प्राकृतिक साधन र स्रोतलाई नेपालको मानव संसाधनसँग जोड्न सक्ने त्यस्तो प्रकारको शिक्षा हामीलाई दिनुपर्छ त्यसो भयो भने के हुन्छ भने ठूलो मात्रामा रोजगारी हामी यही सिर्जना गर्न सक्छौ नि यहाँ जलस्रोत यति धेरै छ जडीबुटीहरु यति धेरै छ पर्यटनको यत्रो ठूलो सम्भावना छ एस्ता थुप्रै विषयहरुमा हाम्रा विद्यार्थीहरुलाई हाम्रा युवाहरुलाई यदि हामीले इंगेज गराउने हो उहाँहरुलाई संलग्न गराउने हो र हाम्रो शिक्षाले हाम्रा युवाहरुलाई त्यतातिर आकर्षित गराउन सक्यो भने के हुन्छ भने यहाँले भन्नुभयो जस्तो हाम्रो देशबाट लाखौं युवाहरु विदेश जान बाट चाहिँ रोकिनु हुनेछ आफ्नो देशमा रोजगारी प्राप्त गर्नु हुनेछ र यो देशको चाहिँ भलो हुन्छ भन्ने हिसाबले अहिले हामीले देशैभरि छलफल गरेका छौं बहस गरेका छौं र अहिले हामीले वैज्ञानिक समाजवादी शिक्षा चाहिँ हामीलाई दिनुपर्छ अहिलेको पाठ्यक्रम पनि ठीक छैन अहिले पाठहरु हामी पढ्ला र हेरिराखेका छौं कस्तो कस्तो पढाइ हुन्छ हामीलाई भनेर हामीले हेरिराखेका छौं हैन त्यसो हुँदा यो राम्रो र हाम्रो जीवनलाई काम लाग्ने भनेको यो चाहिँ मूलत राजनीतिसँग जोडिएको छ यो त्यो भनेको के भने किन राजनीतिक परिवर्तन हुनुपर्छ भन्ने होला तपाईहरु हो त्यसको लागि वैज्ञानिक समाजवादी शिक्षा प्राप्तिको लागि चाहिँ वैज्ञानिक समाजवादी चाहिँ राजनीतिक सत्ता स्थापना हुनुपर्छ र त्यसको लागि विद्यार्थीहरुले पहिला त्यहाँ संघर्ष गर्नुपर्छ र सँगसँगै शिक्षा क्षेत्रमा देखेका विकृति र विसंगतिको विरुद्ध लड्नुपर्छ र त्यसका लागि अलि दृढतापूर्वक हामी अखिल क्रान्तिकारी अगाडि बढिराखेकै छौ हस यहाँले यो बुटवल लागेको वक्तमा यहाँहरुको यो कम्युनिस्ट विद्यार्थी अभियान अन्तर्गतको सिलसिलामा बुटवलमा भएको बेलामा हामीले यो संवाद गर्न पायौ यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस यहाँलाई पनि धेरै धेरै धन्यवाद विद्यार्थी संगठनको तर्फबाट हामीलाई बोलाएर हाम्रो कुरा राख्ने अवसर दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद सर आज हामीले विद्यार्थी राजनीतिसँग जोडिएको विषयमा कुराकानी गरौँ विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकटको अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष चिरञ्जीवी ढकाल उहाँसँग हामीले यो कुराकानी गरेका हौँ र उहाँसँग गरिएको यो कुराकानी यहाँलाई कस्तो लाग्यो मनमा उठेको प्रश्न जिज्ञासा वा सल्लाह सुझाव भएको खण्डमा यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ आजको अतिथि अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष चिरञ्जीवी ढकालज्यूलाई पुनः धन्यवाद प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई आभार प्रकट गर्दै म विनोद परियार अर्को श्रृङ्खलासम्मको लागि बिदा माग्छु नमस्कार